Hi everyone, namaste, good morning. Swagat cha tapailai hamro channel BKBT family ma. Tapailai kasto hununcha, aasha cha tapailai sabai jana thik hununcha hola. Ra hamiharu pani sabai jana thik chhau. Ra aaja phen ma arko video naya video lyaera aaudai chu, aisakeko chu. Ra aaja chai आज नेपालगञ्जको मौसम चाहिँ चिसो छ पानी अलिअलि परिरहेको छ रातभरि पानी गरेको थियो अनि अलिअलि चाहिँ पानी पर्दैछ अनि म चाहिँ दोकानमा आएर अनि दोकान खोलिसकेँ खोलेर पनि पकौडा बनाएर चाहिँ राखेको छु पकौडा बनाइसकेँ अनि मैले चाहिँ म बनाउँदैछु यो नमकिनको लागि चाहिँ यहाँ बनाउँदै सक्छु यो नमकिन हाल्ने हो अलिकति अलिकति नमकिन बनाएर राख्छु त्यो भएर चाहिँ मैले यो पिठो बेल्दैछु अनि नमकिनको लागि पिठो बेलेको चाहिँ नमकिन बनाउनु चाहिँ मैले यसमा पिठोमा मैदामा अलिकति तेल अनि अजवाइनको दाना हालेर अलिकति नुन हालेर चाहिँ पिठोलाई मोलेर चाहिँ अनि पिठो साह्रो पिठो मुसेर पहिला त्यसलाई माडेर पिठोलाई माडेर अनि फेरि साह्रो गरेर पिठो मुसेर चाहिँ अनि यसलाई चाहिँ बेल्दै फेरि रोल गर्दै बेल्दै रोल गर्दै गरेर चाहिँ तिन चारपल्ट भयो अनि लास्टचोटि चाहिँ बेलेर चाहिँ रोल गरेर अनि अब चाहिँ नमकिन बनाउँछु अनि त्यसपछि चाहिँ नमकिन बनाइसकेर अनि तार्छु त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँछु मैले चाहिँ यहाँ नमकिनको लागि चाहिँ यसरी कटिङ गरिदिएको छु अब योहरूलाई चाहिँ निकालेर प्लेटमा राख्छु अनि प्लेटमा राखेर चाहिँ तेल गरम गरेर चाहिँ तारिहाल्छु अनि यसरी चाहिँ मैले बनाएको छु म यसलाई चाहिँ तारेर राख्छु त्यहाँ तेलमा तार हालिदिएर अनि फेरि यो बेल्न आउँछु यति चाहिँ बनाएको छु यसलाई चाहिँ तेलमा तारेर तेलमा हालिदिन्छु अनि यो चाहिँ बेल्न आउँछु यो अर्को फेरि
यस्तै छ साथीहरू मेरो काम मेरो दिनचर्या अहिलेको हालसाल मेरो दिनचर्या चाहिँ अब पहिला चाहिँ आफ्नो वर्ष चाहिँ अब यत्तिकै गुज्रो दिनहरू बसेर बसेर सुतेर दिनहरू बित्यो अहिले चाहिँ अब गर्ने सङ्घर्ष गरिरहेको छु अब बन्दैछ हाम्रो नमकिन नमकिन चाहिँ मैले यहाँ तेलमा हालिसकेँ अब बन्दैछ है नमकिन यस्तो भएको छ नमकिन नमकपाडा भन्छ यहाँ त नमकिन भन्छ नेपालमा खास नाम नमकपाडा नमकिन कुसल कुसलले तार्दै हुनुहुन्छ यहाँ पकौडा छ यहाँ चाहिँ पकौडा बनिसकेँ यहाँ अनि यहाँ चाहिँ नमकिन बन्दैछ चिया त्यहाँ राख्दैछ तपाईँलाई यसलाई चाहिँ नमकिन भाइले स्टिलको ग्लासमा पिउने हुनु यसलाई चाहिँ सानो एकदम लो ग्यासमा चाहिँ बिस्तारै तार्नु पकाइराख्नुपर्छ यसलाई कुरुम कुरुम भन्छ है बन्दैछ हाम्रो नमकिन बाहिरको मौसम चाहिँ यस्तो छ आज शीतल भएको छ बाहिरको मौसम पानी परेर चिसो चिसो भएको छ आज त हेलो हजुर नै नक्ली हो त्यही नक्ली हो किन निकालेको त यहाँ छ त्यो पानीमा हुने सागहरू यहाँ कस्तो राम्रो छ त्यो त नक्ली हो पानीमा हुने सागहरू छ है यहाँ कति धेरै कस्तो राम्रो हरियो छ तर मलाई चाहिँ घिन लागेर चाहिँ नखाएको यहाँ कति टिपेर खान्छन् अनि मैले हिजो चाहिँ टिपेको थिएँ अलिकति रड लागेर खानु पऱ्यो भनेर टिपेको थिएँ अनि यत्तिकै राखिरहेको छ है यहाँ कस्तो राम्रो पल्ला छ त्यहाँनिर मन्ताहरू यो अजम्बरी जस्तै गरेको साग हो यो पानीमा हुने यस्तो राम्रो छ यताभरि पुरा छ यताभरि यहाँ चाहिँ हाम्रो भाडा धुने ठाउँ हो त्यो चाहिँ मैले अचार पकाएर राखेको छु अब यहाँ चाहिँ कुसलले मिक्सर गर्दै हुनुहुन्छ है अचारलाई कलर आउँदैछ नमकिनको मैले नमकिन चाहिँ एकचोटि बनाएँ अनि फेरि यहाँ बन्दैछ अनि आज चाहिँ पानी परेर झन् धेरै पानी परिरहेको छ अहिले स्कुलको बसहरू जान लाग्यो हेलो एभ्रीवन म चाहिँ अहिले नानीलाई पुऱ्याएर नानीलाई पुऱ्याएर आएर अहिले म चाहिँ नानीलाई पुऱ्याएर आएर अनि भाडा थियो अलिकति जुठो भाडाहरू थियो जुठो भाँडामा चाहिँ अनि त्यसपछि चाहिँ अलिकति नास्ता गर्दैछु अनि बाहिर चाहिँ पानी एकदम पानी परिरहेको छ सिमसिम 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 पानी परिरहेको छ झरी गरेछ आज अनि म चाहिँ नास्ता गर्छु
अचार हो।